Hi guys, welcome back to Looney Sites, and I am Luna Sharma. Maile chai vlog regularly upload gardina. That's my introduction. That's a part of my introduction these days. Ani aaja ke bhayo bhane ma chai khasma usually back to back kasto bhairacho bhane ma Saturday pani full time gharma basna milirako chaina ya basirako chaina. So ekdam hectic bhairathyo schedule aba आज चाहिँ म बसिरहेछु एन्ड प्लस एक हप्ता जति भयो मेरो मामा घरको बुवा आमा आउनुभएको अनि मैले उहाँहरूसित धेरै बेरसम्म अर लाइक फुल डे टाइम स्पेन्ड पनि गर्न पाएको थिइनँ. सो आज बस्ने अनि भोलि चाहिँ योमरी पनि हो, बट भोलि सन्डे मेरो चाहिँ क्लासेस पनि हुन्छ, त्यही भएर म घरमा हुँदिनँ. सो आमालाई हेल्प गर्न म हुँदिनँ भन्ने हिसाबले आज चाहिँ हामी योमरी बनाउन ट्राई गर्न लागेको युट्युबबाट, यमी फुड वर्ल्डबाट रेसिपी हेरेर. अनि हामी चाहिँ यमरी ट्राई गर्दैछौँ. अब खुवाएको र चाकुको दुइटैको बनाउने कुरा छ. सो म अब चाहिँ हामीले खानासाना खाइसक्यौँ अनि आमाले आज ढेँडो पकाउनु भएको थियो, एकदमै मिठो मिठो लन्च गरिसकेपछि अब चाहिँ म सामानहरू किन्नलाई फर्स्टमा चोकतिर नभए भाटपटिनतिर गएर आउँछु होला. सो यस, अनि अलिकति मलाई सन्चो पनि नभएको जस्तो छ, बिकज रुगा खोकी अहिले आई थिङ्क यो सिजनले नै हो कि के हो आरो नो. सो वेलकम टु ट्राइङ टु मेक योमरी फर द फर्स्ट टाइम अल्सो विथ आमा. मोस्ट रेडी, फटाफट गएर सामान लिएर आइहाल्छु, लेट्स गो. आज के खाने पुन्टु? आज के खाने भन् त भन्न. होइन बनाएर ल्याइसक्यो, तर पिठो किन्दा सजिलो हुन्छ क्या, तर आमा मान्नु हुँदैन. के चाहियो यसलाई? म ल्याउँछु ल आमा. ल्याएर ल्याउने बित्तिकै तातो पानीमा भिजाइदिई हाल्नु पर्छ त, अनि भिज्न टाइम लाग्छ. पहिला मोल्न पर्छ अरे, के गर्नु? घिउ मोलेर अनि भिजा, अलिअलि पानी तातो पानी भिजाएर घाममा राखिदिनु, लपक्क हुन्छ कि. जादाकोहरू मलाई मात्र कराउने होइन. सामान चाहिँ अब भयो होइन, यति सामान भइसक्यो. एउटा नरिवल चाहिँ ठुलो मम्मीकोबाट लिएर आएर कोर्नुपर्छ, अनि कति बेला स्टार्ट गर्ने हो आमालाई सोध्ने हो, अनि बिस्तारै बनाउने जाने. अब जस्तो बन्छ त्यस्तै बनाउँदै जाने. पेनको पेनको होइन, त्यो बिचको बडी चाहिँ पेनको ऊ होइन. ओ माई गॉड, तिमी जस्तो छ. रोटी तत्त्व दिन्छु आमाले चाहिँ. हामीले चाहिँ फर्स्ट टाइम योमरी बनाउँदाखेरि
यत्तिको भएको भनेको ठुलो कुरा हो, पक्नु राम्रोसँग देखाइदिन्छु। एउटा मलाई उठाए चाहिँ अब बिग्रिन्छ त्यसलाई, यत्तिको भएको छ सो यो भनेर ठुलो कुरा हो। अब हामी बनाउँछ, फर्स्ट टाइम हो, त्यही भएर हामीलाई त्यस्तो नराम्रो भयो भनेर हामीलाई केही भन्न मिल्दैन। सहयोग गर्नुभएको छ मलाई खासमा पिठो नराम्रो परेर यो सब भइरहेछ, अनि पिठो ल्याएको चाहिँ मैले हो भन्नु। आमाले भनेको मानेन, चामल ल्याऊ भिजाम अनि राम्रो पिठो निकाल्छु म भन्नुभएको थियो आमाले, मैले भने मानेन भन्नु। यो हाम्रो टाउको टाउको नभएको योमारी होइन, यो चाहिँ अलिकति टाउको एक्सिडेन्ट भएको योमारी, अनि अरू त अलिकति चाउरी परेका योमारीहरू छन्। बुढा बुढा दिमाग खान्छ तिमी फेसबुक डिलिट गर्नु हो मलाई थाहा भयो। बनाएको यो मरिहरू चाहिँ राम्रो भइरहेछ आमा, हामीले जानिरहेछौँ है अब बिस्तारै बिस्तारै बन्दै गर्छ, आश चाहिँ छ राम्रो बन्छ भन्ने। अब भोलि राम्रो बनाउँला। हाम्रो यो मरि यो हजुरको मेरो हाम्रो ट्राई गर्न लगाइरहेछ, हाम्रो यो फर्स्ट बाइट हामीले हामीले ट्राई गरेको छैन, अब हाम्रो रियाक्सनले चाहिँ थाहा हुन्छ हामीले कस्तो बनाएछौँ भनेर। दुईजना सेफहरूको, मेन सेफ र असिस्टेन्ट सेफको, आज यो मरि चाहिँ फर्स्ट टाइम बनाएको, कस्तो हुन्छ आज हामी खाएर हेर्छौँ। यसले चाहिँ राम्रो खाएछ, मलाई नराम्रो रहेछ कि यो। चेयर्स गरौँ न, हाम्रो चेयर्स के चेयर्स तपाईँ मुख भए टास्छ राम्रो भएको रहेछ, पिठो चाहिँ अलिक भएन है क्या, खुवा आएर चाहिँ मिठो हुँदो रहेछ है, पिठो चाहिँ बिग्रिएछ। मैले खाएको थिइनँ, आमाको त फर्स्ट टाइम हो, 72 वर्षको उमेरमा अहिले यो चाहिँ नेवारी खाना खाइरहेको छु, तर म 52 हो क्या। आमाले चाहिँ पहिला खानु पनि भएको छैन, बनाउनु पनि भएको छैन, यो मैले कर गरेर बनाऊ बनाऊ भन्नु बनाएको हो। आमाले मलाई पहिल्यै चामल सामल भिजाएर राम्रो पिठो बनाऊँ भन्दा मैले हुन्न किनेर ल्याम भनेर गर्दाखेरि आज यस्तो भयो, त्यही भएर बुढो मान्छेले भने मान्नु पर्दो रहेछ। टाउको खाँदाखेरि
राम्रो हुँदो रहेछ यो फालिदिएर अब खुवाम चाहिँ हुँदैन मैले यसरी खाएको हो बरु हामी त डल्लै बनाएको भयो भने चाहिँ यस्तो घाट नबनाइकन दुइटै खानु भएन कस्तो छ यमरी मिठो छ यस्तो जति बनाए नि खान्छस्